नमस्कार। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कानुनका कुरामा यहाँलाई हार्दिक स्वागत छ। प्रत्येक 15 दिनमा प्रसारण हुने यस कार्यक्रमको मुख्य उद्देश्य नागरिक सचेतनाका माध्यमबाट न्यायमा पहुँचलाई सहज बनाउने हो। कार्यक्रमको आजको श्रृङ्खलामा राष्ट्रिय परिचय पत्र र पञ्जीकरण ऐन 2076 का विषयमा छलफल गर्नेछौँ। सरकारले हालै राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन जारी गरेको छ। अहिले यो राष्ट्रिय परिचय पत्र र पञ्जीकरण ऐन किन आवश्यक पर्यो? सरकारले लागू गर्न लागेको राष्ट्रिय परिचय पत्रको मुख्य उद्देश्य के हो? आज हामी यसै विषयमा छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका तत्कालीन महानिर्देशक दीपक काफ्ले हाल भूमि व्यवस्थापन विभागमा महानिर्देशक हुनुहुन्छ। काफ्लेजी, यहाँलाई स्वागत छ। धन्यवाद। अहिले सरकारले हालै यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन पनि जारी गर्यो र यो राष्ट्रिय परिचय पत्र वितरण गर्ने काम चाहिँ केही समय अगाडि नै सुरु गरिएको थियो। यो खास राष्ट्रिय परिचय पत्र किन आवश्यक छ अहिलेको सन्दर्भमा? धन्यवाद। खास गरी नेपालको संविधान जारी भइसकेपछि नेपालको संविधानको धारा 15 ले सबै नागरिकहरूको अभिलेख राख्ने भनेर एउटा व्यवस्था गर्यो भने संविधानको धारा 51 च 7 मा राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीको स्थापना गर्ने, उक्त प्रणालीमा नागरिकहरूका विवरणहरू अद्यावधिक गर्ने, विवरणहरू राख्ने र त्यो प्रणालीलाई राज्यबाट सेवा प्रवाह गर्ने निकायहरूमा आबद्ध गर्ने भनेर यसरी यो दुईवटा संवैधानिक प्रावधानहरूलाई कार्यान्वयन गर्ने क्रममा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरणको व्यवस्था गर्नुपर्ने भयो। त्यो गर्नको लागि तत्कालीन पञ्जीकरण ऐन 2034 थियो। त्यो ऐनलाई समेत समावेश गरेर राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरणको सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2076 चाहिँ अहिले भर्खरै जारी भएको छ। सम्मान्य राष्ट्रपतिज्यूबाट 76/10/28 मा यो ऐन जारी भएर अहिले ऐन चाहिँ कार्यान्वयनमा गएको छ। यसरी एउटा कानुनी व्यवस्था गरेर संवैधानिक व्यवस्थाको कार्यान्वयन गर्न र कानुनी व्यवस्थालाई चाहिँ मजबुत बनाएर सबै नागरिकहरूको राष्ट्रिय परिचय पत्र प्राप्त गर्ने र सरकारले सबै नागरिकहरूलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने कुराको सुनिश्चितता प्रदान गर्न र त्यसको कानुनी व्यवस्था गर्न यो ऐन जारी भयो। हजुर, तर राष्ट्रिय परिचय पत्र चाहिँ किन आवश्यक छ? राष्ट्रिय परिचय पत्र चाहिँ दुईवटा यसको प्रावधानहरू हामीले मुख्य रूपमा हेर्नुपर्छ। खास गरी संविधानले 3टा कुरा गरेको छ, तर अहिले हामीले चाहिँ के हो भने सबै नागरिकहरूको एकीकृत एउटा परिचय प्रणाली स्थापना गर्न एउटा राष्ट्रिय परिचय पत्र आवश्यक पर्यो। अहिले जन्मदेखि मृत्युपर्यन्त व्यक्तिहरूको एकीकृत विवरणहरू नेपालमा छैन। त्यो खालको एउटा एकीकृत तथ्याङ्कीय विद्युतीय विवरणहरू तयार गर्ने र त्यो विवरणको माध्यमद्वारा उत्पादन भएको एउटा नागरिक पहिचानलाई सुनिश्चित गर्ने एउटा चाहिँ डिजिटल कार्ड नागरिकहरूलाई वितरण गर्ने। यसो गर्दाखेरि नागरिकहरूको अभिलेख पनि एउटा पूर्ण पद्धतिमा आधारित अभिलेख स्थापना हुने र अर्को चाहिँ त्यसको माध्यमद्वारा नागरिकले एउटा कार्ड पाइसकेपछि त्यो कार्ड उसको व्यक्ति पहिचानको आधार हुने। यो आधारलाई सुनिश्चित गर्नको लागि नै यो ऐन चाहिँ को माध्यमद्वारा राष्ट्रिय परिचय पत्र वितरण गर्न खोजिएको छ। अब राष्ट्रिय परिचय पत्रबाट चाहिँ व्यक्तिको पहिचानको एउटा एकदमै एकीकृत विवरण यसबाट प्राप्त हुन्छ। त्यसैले ऐनको सुरुमै के भनिएको छ भने प्रत्येक नेपाली नागरिकहरूको चाहिँ परिचय खोल्ने गरी अभिलेख राख्ने पद्धतिको विकास गर्न हामीले यो ऐन ल्याएका हौँ भनेको छ। त्यसैले राष्ट्रिय परिचय पत्र भनेको कार्ड मात्रै होइन, यो एउटा नागरिकहरूको अभिलेख पद्धति हो र त्यो पद्धतिको माध्यमद्वारा उत्पादन भएको एउटा नागरिकको पहिचान पत्र पनि हो। हजुर, अहिले त अब नागरिकको पहिचानका लागि नागरिकता वितरण गर्ने गरिन्छ र यो नागरिकता र राष्ट्रिय परिचय पत्र बीचको फरक चाहिँ के छ? यो त धेरै फरक भइहाल्यो नि। अहिले त हामीले नागरिकता भनेको 16 वर्षभन्दा माथिका नागरिकहरूलाई मात्रै दिएका छौँ। 16 वर्षभन्दा मुनिको अहिलेको हाम्रो तथ्याङ्कले 40% जनसङ्ख्या 16 वर्षभन्दा मुनि छ। उनीहरूको पहिचानको आधार सुनिश्चित गर्ने राष्ट्रिय प्रणाली के हो त? त्यो कुरालाई त हामीले सुनिश्चित गर्न बाँकी थियो। त्यो कुरालाई संविधानले अलिकति बोल्यो र त्यसलाई सुनिश्चित गर्नको लागि र जन्मदेखि मृत्युपर्यन्त सबै नागरिकहरूको एकीकृत अभिलेख राख्ने र त्यसको माध्यमद्वारा उत्पादन गरेको एउटा पहिचान पत्र पनि दिने भएको कारणले गर्दाखेरि 16 वर्षभन्दा माथिका नागरिकहरूले प्राप्त गरेको पहिचान पत्र एउटा सामान्य कार्ड थियो पहिले भने अब हामीले विद्युतीय प्रविधिमा आधारित संसारमा अहिले आएको चाहिँ एउटा चाहिँ तथ्याङ्कीय व्यवस्थापनको चाहिँ आधुनिक प्रविधिमा आधारित प्रणालीको माध्यमद्वारा बायोमेट्रिक स्मार्ट कार्ड दिने, त्यसमा चिप पनि राख्ने भएको कारणले गर्दा नागरिकताभन्दा यो छुट्टै पहिचान पत्र हो। अब हामीले अरू योभन्दा नागरिकताभन्दा एडभान्स पद्धतिहरू प्रयोग नगरेको सन्दर्भमा नागरिकता हाम्रो पहिचानको आधार थियो।
तर अब अहिले नागरिकताको आफ्नो चाहिँ छुट्टै पहिचानहरू होला, तर राष्ट्रिय परिचय पत्र भनेको अहिलेको त्योभन्दा अगाडि र सबै नागरिकहरूलाई समेट्ने गरेको एउटा पद्धति हो। होइन, तर ऐनमा चाहिँ कस्तो व्यवस्था गरेको छ भने 16 वर्ष उमेर पुरा गरेपछि नागरिकताको प्रमाणपत्र लिइसकेपछि मात्रै राष्ट्रिय परिचय पत्र वितरण गरिने हो, दिइने हो भन्ने कुरा छ। हो, यसलाई अलिकति प्रश्न पारिदिनुहोस्। कुनै पनि कुराको सुरुवाती भनेको त्योभन्दा अगाडि भएका अरू कुराहरूलाई आधार मानेरै हुन्छ। हामीले राष्ट्रिय परिचय पत्र वितरण गर्दाखेरि अब वितरण गर्ने आधार के त भनेर भन्दाखेरि हामीले अहिले स्थापित गरेको सबभन्दा मुख्य पद्धति, पहिचान पद्धति भनेको अघि यहाँले भने जस्तो नागरिकता थियो। त्यसले गर्दाखेरि नागरिकताको आधारमा अहिले राष्ट्रिय परिचय पत्र वितरण गर्ने 16 वर्षभन्दा माथिकोलाई र अब 16 वर्षभन्दा मुनिकोलाई चाहिँ हामीले पञ्जीकरण प्रणालीको प्रयोग गर्ने भनेर अहिले चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, जो चाहिँ गृह मन्त्रालयको नेतृत्वमा रहने गरी पञ्जीकरण प्रणालीलाई पनि यो विभागको चाहिँ एउटा अङ्ग बनाइएको छ। त्यसो गरेर यो ऐन पनि एकीकृत रूपमा छ। अब 16 वर्षभन्दा मुनिको नागरिकहरूलाई पञ्जीकरण प्रणालीको प्रयोग गरेर एकीकृत विवरणमा राखिन्छ। यसो गर्दा एउटा इन्टिग्रेटेड, एउटा एकीकृत चाहिँ नागरिकहरूको अभिलेख पद्धति पनि स्थापित हुन्छ र नागरिक पहिचान पत्र पनि प्राप्त हुन्छ। भनेपछि 16 वर्ष उमेर पुरा गरिसकेपछि त्यो व्यक्तिले स्वतः राष्ट्रिय परिचय पत्र लिन सक्छ यदि पहिला पञ्जीकरण गरिसकेपछि। हो, यसमा चाहिँ के छ भने जन्म दर्ताकै बखत एउटा नम्बर दिने जसलाई राष्ट्रिय परिचय नम्बर मान्ने। हजुर, त्यही नम्बरको आधारमा उसको जीवन पर्यन्त त्यही नम्बरबाट उसका सबै प्रशासनिक जीवनहरू सुरुवात हुने। यहाँलाई एउटा अनुरोध गरौँ, व्यक्तिको प्रशासनिक जीवनको सुरुवात भनेको जन्म दर्ताबाट हुन्छ। जन्मिएपछि हस्पिटलमा जन्म हुन्छ भनौँ, एउटा अहिलेको स्वास्थ्य पद्धतिबाट हेर्नु भने व्यक्ति अस्पतालमा जन्मिएपछि त्यसको प्रशासनिक जीवनको सुरुवात अभिलेख प्रणालीबाट हुन्छ। हामीले जब उसको प्रशासनिक जीवन सुरु हुन्छ भने त्यही नै परिचय नम्बर दिने, परिचय पत्रलाई त्यसरी त्यो हदमा जाने गरी यो कानुनले चाहिँ व्यवस्था गरेर जान खोजेका छौँ। त्यसो भइसकेपछि उसको जीवनभरि अब स्कुल भर्ना हुँदा परिचय नम्बर, भोलि चाहिँ अरू प्रशासनिक जीवनमा जहाँ आबद्ध हुन्छ त्यहाँ परिचय नम्बरको आधारमा ट्र्याकिङ गरिसकेपछि एउटा मान्छे डुप्लिकेसन भएर कुनै सेवा सुविधाहरू प्राप्त गर्ने, कुनै प्रशासनिक जीवनमा आबद्ध हुने कुराको अन्त्य यो पद्धतिले गर्छ। अब पहिलेको हाम्रो नागरिकता पद्धति त यसमा यो एडभान्स सिस्टममा त थिएन। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा अहिलेको चाहिँ एउटा विश्वव्यापी रूपमा आएको आधुनिक सूचना प्रविधिको उपयोग गरेर चाहिँ प्रयोगमा ल्याउन आँटिएको पद्धति हो। यो परिचय पत्र पाइसकेपछि व्यक्तिले अब त्यसो भए नागरिकताको चाहिँ औचित्य सकिएको हो त, सकिन्छ? यसो हो, कुनै चिज यो यहाँहरूले के बुझिदिनु भएन आम नागरिकहरूलाई भने कुनै चिजलाई विस्थापन गर्न कुनै चिजको सृजना गरिएको होइन। प्रत्येक चिजको आफ्नो आफ्नो अस्तित्व हुन्छ। राज्यले के नीतिहरू अङ्गीकार गर्छ त्यो हिसाबमा त्यसले आफ्नो पहिचानहरू राख्छ। अहिले यो राष्ट्रिय परिचय पत्र भनेको चाहिँ कुनै चिजलाई विस्थापन गर्न, कुनै चिजलाई चाहिँ हटाउन अथवा त्यसको सट्टामा प्रयोग गरिएको पद्धति होइन। अहिले विश्वव्यापी रूपमा नागरिक पहिचानको पद्धतिलाई नेपालमा पनि स्थापित गर्नुपर्छ भन्ने सरकारको निर्णयलाई कार्यान्वयन गर्न ल्याइएको पद्धति। अब यो राष्ट्रिय परिचय पत्र व्यक्तिले पाइसकेपछि उसले यो चाहिँ के प्रयोजनका लागि यो चाहिँ प्रयोग गर्न सक्छ? व्यक्तिले यो किन लिने? यो एकदमै स्पष्ट रूपमा ऐनले भनेको छ। अन्य प्रचलित कानुनमा जेसुकै भएको भए तापनि राष्ट्रिय परिचय पत्र लागू भएपछि राष्ट्रिय परिचय पत्र चाहिँ सार्वजनिक सेवा प्राप्तिको आधार हुनेछ र व्यक्ति पहिचानको प्रमाण हुनेछ भनेको छ। एउटा व्यक्तिलाई चिन्नको लागि राष्ट्रिय परिचय पत्र, एउटा सार्वजनिक सेवा लिनको लागि राष्ट्रिय परिचय पत्र। त्यो करिब करिब व्यक्तिको जीवन त यही त हो नि। सम्पूर्ण उसले जहाँ जे सेवा लिनुपर्छ राष्ट्रिय परिचय पत्र चाहिँ आवश्यक पर्छ। राष्ट्रिय परिचय पत्रलाई माध्यमको रूपमा लिइन्छ। अब अर्को चाहिँ व्यक्तिलाई चिन्नु पर्यो, त्यो मानिस को रहेछ भनेर भन्नु पर्यो भने त्यो व्यक्ति पहिचानको प्रमाण हुनेछ। यसरी स्पष्ट रूपमा ऐनमा चाहिँ यो व्यवस्था गरिएको छ। अब यो राष्ट्रिय परिचय पत्र लिनका लागि चाहिने कागजातहरू के हुन्? यो ऐनमा कस्तो खालको व्यवस्था गरिएको छ? तपाईँले यो ऐन निर्माणमा लामो समय योगदान पनि गर्नुभयो र तपाईँको निकै ठुलो भूमिका रहेको छ भनिन्छ। अब यसलाई यो परिचय पत्र प्राप्त गर्नका लागि मान्छेले बुझाउनु पर्ने विवरण के हो? यो असाध्यै सिम्पल छ। यसमा चाहिँ के छ भने हामीले अहिले 16 वर्षभन्दा माथिको नागरिकहरूलाई राष्ट्रिय परिचय पत्र वितरण गर्न नागरिकतालाई आधार मानेका छौँ। नेपाली नागरिकता प्राप्त व्यक्तिलाई राष्ट्रिय परिचय पत्र दिने, जो जहाँ छ, जसलाई जहाँ पाएको पर्छ, जसलाई जुन स्टेसनमा पाएको पर्छ त्यहीँबाट राष्ट्रिय परिचय पत्र वितरणको व्यवस्था मिलाउने एउटा सहजता यसमा प्राप्त गरिएको छ। चाहिने कागजात त्यही हो। त्यसमा के कुरो भनिएको छ भने यदि नागरिकतामा भएका विवरणहरू परिवर्तन भएका रहेछन् भने, भनौँ न तपाईँको स्थायी ठेगाना चाहिँ
चाहिँ ओखलढुङ्गा लेखिएको थियो। तर अहिले तपाईँ बसाइँ सरेर काठमाडौँ आउनुभयो तर नागरिकता परिवर्तन गर्नुभएको छैन भने चाहिँ तपाईँले राष्ट्रिय परिचय पत्र लिँदा आफ्ना चाहिँ वैयक्तिक विवरणहरू परिवर्तन गर्नुभयो नागरिकतामा भएका भन्दा परिवर्तन गर्ने अवस्था आएको छ भने त्यसलाई प्रमाणित गर्ने कागज बनाएको छ। बसाइसराई गरेर आउनुभएको भने बसाइसराईको प्रमाणपत्र चाहिएला। विवाह भएर गएको महिलाहरू हुनुहुन्छ अथवा पुरुषहरू हुनुहुन्छ भने विवाहको प्रमाणपत्र चाहिएला। आफ्ना चाहिँ विवरणहरूमा परिवर्तन भएको भए परिवर्तनलाई पुष्टि गर्ने कागजात सहित आएपछि व्यक्तिलाई चाहिँ त्यो राष्ट्रिय परिचय पत्र प्राप्त हुनेछ 16 वर्षभन्दा माथि। अब 16 वर्षभन्दा मुनिको चाहिँ जन्म दर्ताकै बखत चाहिँ राष्ट्रिय परिचय प्रणालीमा आबद्ध गर्ने भनेको छ। त्यो प्रणाली अहिले बन्दैछ, केही समय लिन्छ त्यसले। र त्यो प्रणालीमा आबद्ध भइसकेपछि जन्म दर्ताकै बखत राष्ट्रिय परिचय नम्बर प्राप्त हुन्छ। अब जन्म दर्ता गरिसकेको तर 16 वर्ष नपुगेको मानिसहरूलाई त्यस्ता खालको बालबालिकाहरूलाई पनि समेट्नको लागि चाहिँ यो पञ्जीकरण प्रणालीको उपयोग गर्ने हिसाबमा चाहिँ सोचिएको छ र त्यो हिसाबमा कामहरू अगाडि बढ्छ। अहिले अलिकति हामी प्रारम्भिक फेजमा पनि छौँ, कामहरू एकदम द्रुत गतिमा अगाडि बढिराखेको छ। अब कानुन प्राप्त भयो र यहाँले अलिकति भन्नुभयो यो कानुन निर्माणमा तपाईँको भूमिका भन्नुभयो। म एउटा नेपाल सरकारको सहसचिव हो, मेरो मात्रै भूमिकाले कानुन बन्दैन। मुलुकमा कानुन भनेको जनप्रतिनिधिज्यूहरूले बनाउने हो। तर त्यो विभागको विभागीय प्रमुख भएको कारणले गर्दाखेरि कानुनको प्रस्ताव गर्ने दायित्व मेरो थियो। त्यो एउटा प्रस्तावकको हिसाबमा मैले चाहिँ आफूले काम गरेँ। गृह मन्त्रालयको तत्कालीन प्रशासनिक नेतृत्व आदरणीय प्रेम कुमार राई सर चाहिँ त्यहाँ तत्कालीन सचिव हुनुहुन्थ्यो। उहाँको प्रशासनिक नेतृत्वमा हामीले त्यो कामहरू गऱ्यौँ भने राजनीतिक नेतृत्व माननीय गृहमन्त्रीज्यू उहाँको चाहिँ एउटा राजनीतिक नेतृत्वमा यो ऐनलाई अगाडि बढाउने काम भयो र सरकारले यसलाई ओन गर्यो। जनप्रतिनिधिज्यूहरूले संसदबाट पास गर्नुभयो, सामान्य राष्ट्रपतिज्यूले यसलाई प्रमाणीकरण गर्नुभयो। यसो गरेर एउटा लामो यात्रा पुरा गरेर यो ऐन चाहिँ प्राप्त भएको छ। तर त्यसको प्रस्तावकको रूपमा आफूले काम गर्न सौभाग्य मैले त्यो समयमा पाएको थिएँ। त्यसमा मैले आफूलाई गौरव पनि गरेको छु। हजुर, अब यो राष्ट्रिय परिचय पत्र जुनसुकै ठाउँबाट पनि व्यक्तिले लिन सक्ने भयो हो। जस्तो ओखलढुङ्गाको मान्छेले काठमाडौँबाट लिन सक्ने भयो, काठमाडौँको मान्छेले दार्चुलामा गएर लिन सक्ने भयो, जहाँबाट पनि लिन सक्ने भयो। यो विवरण दर्ता गर्न सक्छ र विवरण दर्ता गरेकै ठाउँबाट राष्ट्रिय परिचय पत्र वितरण गर्ने व्यवस्था मिलाइने गरी अहिलेको कार्यव्यवस्थापन अगाडि बढाएको छ। अब यो कहिलेसम्म यो सबै जिल्लामा यो कार्यक्रम लागू हुने सम्भावना के छ? सम्भावना होइन, यो क्लियरै भइसकेको छ। यो चाहिँ नेपाल सरकारले गत वर्ष नै यो निर्णय गरेर सबै 77वटै जिल्लामा राष्ट्रिय परिचय पत्र सुरु गर्ने भनेर भन्यो र हामीले राष्ट्रिय संविधानमा मैले अघि कुरा गरेँ राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली भनेको छ। यो एकदमै मेगा प्रणाली हो। अहिलेसम्म सबै नागरिकहरूको जैविक र वैयक्तिक विवरण राख्ने कुनै प्रणाली नै बनेको छैन नेपालमा। त्यसैले गर्दाखेरि झन्डै 3 करोड नागरिकहरूको अभिलेख राख्ने विद्युतीय पद्धति बनाउनको लागि चाहिँ हामीले धेरै काम गर्नुपर्ने थियो। 320वटा कामहरू, त्यो भित्र 320वटा डिफाइन कामहरू चाहिँ तय गरेर हामीले अहिले राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली बनाउने काम चाहिँ भइराखेको छ गृह मन्त्रालयको नेतृत्वमा। त्यो प्रणाली बनिसकेपछि सबै जिल्लाहरूमा यसै वर्ष, यही आर्थिक वर्षमा राष्ट्रिय परिचय पत्रको लागि नागरिकहरूका विवरण सङ्कलन गर्ने कामहरू चाहिँ सुरु हुन्छ। अहिले 15 जिल्ला 5/16 जिल्लामा सुरु भएको छ। हामीले 75 सालको मङ्सिरको चाहिँ 3 गते राष्ट्रिय समारोहको आयोजना गरेर 5 जिल्लाबाट राष्ट्रिय परिचय पत्र वितरण सुरुवात गरिसकेका छौँ। अब त्यसो गर्दाखेरि यही आर्थिक वर्षमा सबै जिल्लामा नागरिकहरूको विवरण सङ्कलन गर्ने काम सुरु हुन्छ। अब यो विवरण चाहिँ दोहोरो विवरण यसमा पर्न सक्ने सम्भावना कतिको रहन्छ? यदि मैले काठमाडौँबाट दिएँ, अर्को ठाउँबाट पनि राष्ट्रिय परिचय पत्र लिनका लागि प्रयास गरेँ भने त्यो अवस्थामा के हुन्छ? यो भनेको यहाँले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। यसै कुराको अन्त्य गर्न नै यो प्रणालीको परिकल्पना गरिएको हो। हामीले धेरै ठाउँबाट उस्तै पर्दाखेरि मानिसहरूका चाहिँ नागरिक पहिचानका चाहिँ फरक फरक आइडेन्टिटी कार्डहरू व्यक्तिले बोकेर हिँड्यो। एउटै व्यक्तिले 2-3टा नामहरू राख्यो, 2-3वटा चाहिँ ठेगानाहरू राख्यो, अरू पहिचानहरू राख्यो भन्ने कुरा जनमानसमा आइरहँदाखेरि कहिलेकाहीँ प्रशासकीय व्यवस्थापनको कमजोरी हो कि भन्ने कुराहरू पनि इङ्गित हुन्छन्। यो कुरालाई समेत व्यवस्थापन गर्नु उपयुक्त छ भन्ने कुरा महसुस गरेर नै नेपाल सरकारले यो व्यवस्था गरेको हो। त्यसले गर्दाखेरि यहाँले भने जस्तो व्यक्तिले गलत हिसाबमा गलत विवरणहरू दिन चाह्यो भने यो ऐनले एकदमै एउटा चाहिँ कडा व्यवस्था पनि गरेको छ। सो अनुशासनमा ल्याउने व्यक्ति आफै आत्मा अनुशासित हुनुपर्छ भन्ने कुरालाई यसले प्रमाणीकरण गरेको छ। पहिलो कुरो, व्यक्तिले डबल ठाउँहरूबाट आफ्नो चाहिँ इन्ट्री गर्न हुँदैन र गर्यो भने त्यो दण्डनीय छ भनेको छ कानुनले। र त्यो गर्यो भने अधिकतम 10 वर्षसम्मको कैद र 10 लाख रुपियाँसम्मको जरिमानाको जघन्य अपराधमा, जस्तो प्रणालीलाई नै क्षति पुर्यायो, प्रणाली नै नष्ट गर्न आक्रमण गर्यो
भने त्यस्तो खालको कठोर सजायको पनि परिकल्पना गरिएको छ भने कुनै मानिसले गलत विवरण दिएर यो चाहिँ प्राप्त गर्न खोज्यो भने त्यो पनि दण्डनीय छ। 1 वर्षसम्मको कैदको परिकल्पना गरिएको छ। र यसमा के छ भने आफ्नो विवरण आफै प्रमाणीकरण गर्नुपर्छ। पहिलो व्यक्तिले मेरा यी विवरणहरू ठिक छन्, यी विवरणहरू गलत भए म कानुन अनुसार चाहिँ दण्डित हुन तयार छु भनेर उसले चाहिँ आफ्नो विवरणहरू सो घोषणा गरेर सेल्फ डिक्लेयर गरेर हाम्रो प्रणालीमा आबद्ध गर्नुपर्छ। त्यसैले यहाँले भने जस्तो दुई ठाउँबाट उसले प्रयत्न गर्नै पाउँदैन, त्यो कानुनद्वारा वर्जित छ, कानुनद्वारा दण्डनीय छ, तैपनि गर्यो, यहाँले भने जस्तो गर्यो, प्रयत्न गर्यो भने हाम्रो प्रणालीले त्यसलाई इग्नोर गर्छ। त्यहाँ ग्रे लिस्ट भन्छ। तपाईले चाहिँ 2 पटक बायोमेट्रिक दिने बित्तिकै त्यो बायोमेट्रिक डिडुप्लिकेसन हुँदैन। भने चाहिँ अहिले हामीले त सिस्टम नै त्यस्तो बनाएको छौँ कि अप्लाई गर्ने बित्तिकै थाहा हुँदैन, त्यो चाहिँ भेरिफाई हुँदैन। भेरिफाई नहुने बित्तिकै त्यो प्रणालीले ग्रे लिस्टमा राख्छ। यसलाई चाहिँ छानबिन गर है, यो मान्छे चाहिँ शङ्कास्पद आयो भनेर उसले सिस्टममा देखाउँछ। त्यो मान्छेको हाम्रो प्रशासनिक पद्धतिले छानबिन गर्छ। छानबिन गर्ने बित्तिकै उसले चाहिँ 2 ठाउँबाट एप्लाई गरेको रहेछ, एप्लाई गर्ने प्रयत्न गरेको रहेछ, अथवा अन्य कुनै कारणले उसको चाहिँ त्यो किन ग्रे लिस्टमा गयो भन्ने कुराको भेरिफाई भएपछि मात्रै त्यसको परिचय पत्र जारी हुने भएको कारणले गर्दा पहिलो कुरो व्यक्तिले गर्न हुँदैन, सो अनुशासनको कुरो। दोस्रो कुरो गर्यो भने प्रणालीले कन्ट्रोल गर्ने कुरो। र त्यति गर्दा त गयो, झुक्याएछ उसले, सबै कुरो झुक्किएछ भने थाहा पाउने बित्तिकै त्यो तुरुन्तै बद्दर हुने र बद्दर भइसकेपछि उसलाई चाहिँ फेरि कानुन अनुसार चाहिँ दण्ड सजाय गर्ने त्यो पद्धति पनि छ। तर अहिलेको प्रणालीले मेरो चाहिँ यो अध्ययनमा र यो प्रणालीको इन्ट्रोड्युस गर्ने समयमा त्यहाँ काम गरेको उसबाट चाहिँ त्यो सम्भावना छैन। व्यक्तिले 2 पटक प्रयत्न गरे पनि 2 पटक गरेको प्रयत्नलाई अभिलेखीकरण गरेर उसको 2टा परिचय पत्र जारी हुने सम्भावना यो पद्धतिमा छैन। हजुर, तर अब यो परिचय पत्र यो जुन ऐन बन्नुभन्दा अलि अगाडि यो छलफलका क्रममा अलिकति केही कन्फ्युजन जस्तो पनि, विवाद जस्तो पनि देखिएको थियो। यो जैविक विवरणहरू चाहिँ दुरुपयोग हुने सम्भावना पनि हुन्छ कि भन्ने आशंकाहरू आएका थिए। त्यसलाई चाहिँ कसरी समेटिएको छ? यो ऐनमा यहाँले ऐन चाहिँ अध्ययन गर्न पर्छ र यो ऐन चाहिँ सायद अब विभागले नागरिकहरूलाई पनि त्यसको ओरिएन्टेसन गर्नुपर्छ, गर्छ होला। र यसमा चाहिँ स्पष्ट रूपमा लेखिएको छ, ऐनमा कानुनी व्यवस्था कडा रूपमा गरिएको छ। त्यो कुन कुन प्रयोजनको लागि प्रयोग हुन्छ भन्दा 3टा प्रयोजन छन्। एउटा अपराधको अनुसन्धान गर्न, एउटा चाहिँ अदालत प्रयोजनको लागि, र एउटा व्यक्तिलाई तपाईको चिज तपाईले प्रयोग गर्न पाउनुहुन्छ। यो 3 ठाउँमा त्यो बायोमेट्रिक र व्यक्तिगत विवरणहरू प्रयोग गर्न पाइन्छ। त्योदेखि बाहेक अन्यत्र प्रयोग गर्नु पर्यो भने नेपाल सरकारले निर्णय गर्नुपर्छ। नेपाल सरकारको तर्फबाट निर्णय गर्नको लागि, नेपाल सरकारको तर्फबाट निर्णय गर्ने कुरालाई परिपक्व बनाउनको लागि गृह सचिवको नेतृत्वमा एउटा समिति छ। त्यो समितिले चाहिँ गृह सचिव, प्रधानमन्त्री कार्यालयको सचिव र विभागको महानिर्देशक भएको एउटा समिति छ। त्यसले आवश्यकता पहिचान गरेर चाहिँ उठान गरेका कुराहरूलाई नेपाल सरकारले निर्णय गरेपछि मात्रै त्यो डेटालाई प्रयोग गर्न पाइने भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ छैन। र अर्को के छ भने त्यसमा कीहरू हुन्छ। त्यो कुनै एउटा महानिर्देशकले मात्रै चाहेर पनि त्यो तथ्याङ्क प्रयोग गर्न सक्दैन। त्यसको लागि चाहिँ 3 जना मान्छेसँग छुट्टा छुट्टै कीहरू हुन्छ। अनि त्यो कीलाई चाहिँ कसरी त्यो तथ्याङ्कको प्रयोग गर्ने भन्ने चाहिँ त्यो समितिले निर्णय गर्छ र नेपाल सरकारमा प्रस्ताव गइसकेपछि सरकारको निर्णय अनुसार मात्रै प्रयोग हुन्छ तथ्याङ्कको। अब व्यक्तिगत प्रयोजनको लागि तपाईले तपाईको तथ्याङ्क हेर्न पाउने व्यवस्था कानुनले गरेको छ। अहिले यो जुन राष्ट्रिय परिचय पत्र सँगै यो पञ्जीकरणलाई पनि सँगै राखेर यो ऐन बनाइएको छ। अब अघि पनि यहाँले थोरै त भन्नुभयो, तर अब यसको खास चाहिँ यो दुईटै विषयलाई एउटैमा राख्नको मुख्य कारण चाहिँ के हो? यो व्यक्तिगत घटना दर्ता भनेको चाहिँ मानिसको जन्मबाट सुरु हुन्छ। मैले अघि पनि अलिकति कुरा गरेँ, जन्मसँगै मानिसको प्रशासनिक जीवन सुरु हुन्छ र मानिसको निजी जीवन पनि त्यहीँबाट सुरु हुने भएको कारणले गर्दाखेरि र गृह मन्त्रालय नागरिकहरूको जन्मदेखि मृत्यु पर्यन्तको एउटा सुरक्षा व्यवस्था र उसको दैनिकीसँग चाहिँ जोडिएर आउने भएको कारणले गर्दा गृह मन्त्रालयकै नेतृत्वमा चाहिँ यो व्यक्तिगत घटना दर्तालाई पनि राखिनुपर्छ भन्ने कुरा चाहिँ स्ट्रङली आयो र त्यो कुरालाई सम्बोधन गर्नको लागि तत्कालीन स्थानीय विकास सङ्घीय मामिला मन्त्रालय अन्तर्गत रहेको पञ्जीकरण विभाग र गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्रलाई एकीकृत गरेर नेपाल सरकारले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग बनायो। र यो विभागको मेन उद्देश्य भनेको के हो भने नागरिकहरूको एकीकृत अभिलेख पद्धतिको विकास गर्ने हो। र यो अहिले जारी भएको ऐनको सुरुमै प्रत्येक नागरिकहरूको चाहिँ यो पहिचान तयार गर्ने, एउटा विवरण तयार गर्ने र संविधानको धारा 15 को कार्यान्वयन गर्ने कुरालाई सुव्यवस्थित गर्ने एउटा विभागीय नेतृत्व त्यहाँबाट हुन्छ। अब पञ्जीकरणले अघि पनि मैले भने 16 वर्षभन्दा मुनिको पद्धतिलाई पञ्जीकरणले हेर्छ, 16 वर्षभन्दा माथिको पद्धतिलाई राष्ट्रिय परिचय पत्रले हेर्छ। दुईटै एउटै विभाग भएपछि एउटै पद्धतिमा त्यसलाई आबद्ध गरेर एकीकृत नागरिक पहिचान विवरण तयार गर्न सकिन्छ।
त्यो एउटा प्रिन्सिपलबाट चाहिँ यो विभाग एकीकरण भएको छ र अहिले यो विभागले चाहिँ अब सामाजिक सुरक्षा भत्ताको पनि कामहरू हेर्छ। अब त्यो चाहिँ अर्कै सामाजिक विषय भयो। खास गरी पञ्जीकरण र यो राष्ट्रिय परिचय पत्र चाहिँ एउटै पद्धतिमा गएर हामीले काम गर्नुपर्ने र एकीकृत नागरिक विवरण तयार गर्नुपर्ने भएकोले यो विभाग चाहिँ मर्ज भएको विषय चाहिँ त्यसरी जोडिन्छ। यो ऐन त भर्खरै आएको छ, तर यसभन्दा अगाडिदेखि नै यो राष्ट्रिय परिचय पत्र वितरणका काम भए। त्यो क्रममा त्यस्ता केही समस्याहरू या चुनौतीहरू देखिएका थिए? यसो भयो, यहाँले चाहिँ जो कुराहरू गर्नुभयो 2066-67 को बजेट वक्तव्य मार्फत राष्ट्रिय परिचय पत्रको परिकल्पना गरिएको थियो र बिचमा चाहिँ त्यसका अरू पूर्वाधारहरू तयार गर्ने क्रममा त्यसले केही समय लियो। त्यो 66-67 सालमा परिकल्पना गरिएको कुरालाई हामीले 75 सालको मङ्सिरको 3 गते पहिलोपटक राष्ट्रिय परिचय पत्र वितरण गरेर सम्बोधन गऱ्यौँ। पाँचथर जिल्लामा, एउटा जिल्लामा मात्रै। त्यो परीक्षण परियोजना थियो। त्यसले 1,17,000 नागरिकहरूलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने, सिंहदरबारको अति विशिष्ट व्यक्तित्वहरू सहित 7,000 र कुनै एउटा जिल्लाको 1,10,000 भनेर 1,17,000 को परिकल्पना गरिएको थियो। हामीले केन्द्रमा सम्मान्य राष्ट्रपतिज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू सहितलाई हामीले अति विशिष्ट व्यक्तित्वहरू सहितलाई राष्ट्रिय परिचय पत्र वितरण गरेर यसको सुरुवात गऱ्यौँ भने पाँचथर जिल्लामा भगवती देवी भण्डारी नेपालको पहिलो राष्ट्रिय परिचय पत्र प्राप्त गर्ने नागरिक हुनुहुन्छ। उहाँलाई पहिलो राष्ट्रिय परिचय पत्र वितरण गरेर हामीले त्यसको सुरुवात गऱ्यौँ। अब चुनौती यहाँले भन्नुभयो, हामीले काम गर्दाखेरि प्रशासनिक नेतृत्वहरूले केही चुनौतीहरू आउँछन्, समाजमा केही समस्याहरू आउँछन्, त्यसको समाधान पनि गर र त्यसको व्यवस्थापन पनि गर भनेर हामीलाई जिम्मेवारी दिएको। त्यसले गर्दाखेरि त्यस्ता चुनौती थिए भन्ने मलाई लाग्दैन। केही विषयहरू थिए, ती विषयहरूलाई हामीले समाधान गर्दै गयौँ र त्यस्तो चुनौतीहरू छैन। अब काम गर्न नयाँ व्यवस्थापन गर्नुपर्ने, नयाँ कुराको सुरुवात गर्नुपर्ने र देशव्यापी रूपमा चाहिँ विभागले नेतृत्व गर्नुपर्ने भएको कारणले गर्दाखेरि स्वाभाविक रूपमा कामको चाप त्यहाँ धेरै छ। म आफू चाहिँ 1 वर्ष 19 महिना त्यो विभागको नेतृत्व गरेँ र अब त्यसपछि अहिले मेरो आफ्नो जिम्मेवारी परिवर्तन भएको छ। नेपाल सरकारले अर्को जिम्मेवारीमा मलाई खटाएको छ। त्यसले गर्दाखेरि अब त्यहाँ काम गर्दाखेरि आएका चुनौतीहरूलाई हामीले धेरै त्यसलाई हाइलाइट गर्नुपर्ने छैन। जे समस्याहरू थिए त्यतिखेरको नेतृत्वले, प्रशासनिक नेतृत्व र राजनीतिक नेतृत्वले हामीले छलफल गरेर त्यसको किनारा लगायौँ र लगाउँदै जानुपर्छ भन्ने कुरामै विश्वास गर्छु म आफूले। अब हामी अन्त्यमा पनि छौँ। एकदम छोटोमा भन्दाखेरि यो राष्ट्रिय परिचय पत्र का बारेमा नागरिकले अलिकति कमै बुझेको छन्। अहिले पछिल्लो समयसम्म भर्खर नै ऐन जारी भएको छ। यसलाई बुझाउनका लागि के कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ या नागरिकलाई यसबारेमा जानकारी दिन अब तत्काल सरकारले गर्नुपर्ने या सम्बन्धित विभागले गर्नुपर्ने काम चाहिँ के हुन्? तपाईँ अब पहिला पनि त्यहाँ लामो समयसम्म बसेर काम गरिसक्नु भएको छ। यसमा धेरै कामहरू, केही कामहरू भएका छन्। खास नीतिगत कामहरूमा अब यो ऐन जारी भयो र म आफू रहँदैको बखत यो ऐनको सापेक्षतामा नियमावलीको ड्राफ्ट पनि मैले गरेर सम्बन्धित निकायलाई बुझाएर हिँडेको छु। एउटा प्रारम्भिक ड्राफ्ट त्यहाँ बनिसकेको छ। अब त्यसले केही छलफलहरू खोज्छ, त्यो मेच्योर छैन, त्यसलाई मेच्योर बनाउनको लागि चाहिँ गर्नुपर्छ। तर मैले करिब 47 पेजको एउटा चाहिँ यसको सापेक्षताको नियमावली पनि मैले आफूले विभागको तर्फबाट तयार गरेर अहिले पछिल्लो नेतृत्वलाई ह्यान्डओभर गरेर म निस्किएको छु त्यहाँबाट। त्यसले गर्दाखेरि र त्यसको सापेक्षतामा अरू निर्देशिकाहरू, कार्यविधिहरू धेरै बनेका छन्। र अर्को महत्त्वपूर्ण कुरा के छ भने 3 वर्षभित्रमा राष्ट्रिय परिचय पत्र वितरण गरिसक्ने गरी राष्ट्रिय परिचय पत्रको रणनीतिक योजना नेपाल सरकारले स्वीकृत गरेको छ। त्यो रणनीतिक योजना चाहिँ स्वीकृत भएर अहिले कार्यान्वयनमा गएको छ। त्यसो गर्दाखेरि अब हामीले 3 वर्ष त्यहाँ व्यापक रूपमा काम गर्नुपर्ने छ। त्यो 3 वर्ष काम गर्दाखेरि त्यहाँ स्वाभाविक रूपमा सबै नागरिकमा यो पुग्ने भएको कारणले गर्दा नागरिकहरूको ओरिएन्टेसन यसमा जरुरी छ। हामीले जिल्ला लेभलमा अहिले चाहिँ खास गरी जिल्लाको राजनीतिक नेतृत्व, जिल्लाको चाहिँ अरू सञ्चार जगत र जिल्लाका अरू नागरिक समाजहरूलाई केही प्रतिनिधिमूलक हिसाबमा ओरिएन्टेसन गर्ने कामहरू हामीले सुरुवात गरेका थियौँ। त्यसलाई व्यापक रूपमा लानुपर्ने छ, किनभने यो जनमानससम्म यसलाई पुर्याउनु पर्ने छ। त्यस्तै गरी अब यो ऐन त तुरुन्त जारी हुनेछ, लागू हुनेछ भनिएको छ। ऐन लागू भइसकेपछि अब त्यसको प्रयोग पनि सुरु भयो। त्यो राष्ट्रिय परिचय पत्रको प्रयोगको सम्बन्धमा पनि जनमानसमा कुराहरू पुर्याउनको लागि चाहिँ एउटा सामाजिक सचेतीकरणका कार्यक्रमहरू पनि विभागले गर्नुपर्ने छ सरकारको तर्फबाट भने। अर्को कुरो, अब सबै निकायहरू राष्ट्रिय परिचय प्रणालीमा आबद्ध हुने भनेको कारणले गर्दाखेरि सबै प्रशासनिक निकायहरू यो परिचय प्रणालीमा आबद्ध हुनको लागि आफ्नो चाहिँ प्राविधिक व्यवस्थापन पनि गर्नुपर्नेछ, प्रशासनिक व्यवस्थापन पनि गर्नुपर्नेछ। त्यसको लागि एउटा सेवा प्रदायक निकायहरूको परिचय प्रणालीमा आबद्ध हुने तयारी र नागरिकहरूको सचेतीकरण कार्यक्रम, यो सँगसँगै लग्यौँ भने हामीले चाहिँ यो दुईटा कामहरूलाई निष्कर्षमा पुर्याउन सक्छौँ होला भन्ने मलाई लाग्छ। हजुर, हस्, धन्यवाद। धन्यवाद।
कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कानुनका कुरामा आज हामीले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 का विषयमा छलफल गर्यौं। हामीसँग हुनुहुन्थ्यो भूमि व्यवस्थापन विभागका महानिर्देशक दीपक काफ्ले। कार्यक्रमको अर्को श्रृङ्खलामा पनि हामी कानुनका यस्तै विविध पक्षमा छलफल गर्ने गरी उपस्थित हुनेछौँ। नमस्कार।